नमस्कार। आज मैले अर्को कथा ल्याछु। यो कथाको नाम हो पहिलो साता स्कुल जाता। अब कथा सुन्नु है। पहिलो दिन बाको भुइँ चोरेर स्कुल गए। दोस्रो दिन बाको आशा मातेर स्कुल गए। तेस्रो दिन बाको पछि पछि हिँडेर स्कुल गए। चौथो दिन बाटो देखिसकेको थिए। बाको अघि अघि स्कुल गए। पाँचो दिन बा धेरै पछाडि हुनुहुन्थ्यो। छैटो दिन साथीलाई बाटो देखाउँदै स्कुल गए। सातो दिन एक्लै स्कुल गए। लौ स्कुलमा त कोही थिएन। यो कथा हजुरहरूलाई कस्तो लाग्यो? मिठो लाग्यो। हामीले सबै कामहरू बिस्तारै आफैले सिक्नु पर्छ ल। यो कथालाई त्यही भनेको छ। यो कथा रुकु कार्कीले लेख्नु भएको। यसको चित्र भावना तुला चन्दले बनाउनु भएको। यो पुस्तकको सम्पादन शाश्वत पलाजुले गर्नुभएको हो। यो किताब नेपाल सरकारले ल्याएको हो। म भोलि बसी अर्को नयाँ कथा लिएर आउँछु ल।